मतदान गर्न पाउँछन् अनि कसरी मतदान गर्नुपर्छ भन्ने कुरा हामी सबैले राम्रोसँग सिकाइदिनु पर्यो के हेर्नुस् है यो निर्वाचनमा चाहिँ मतदान हुनुभन्दा एक दिन अगाडि 18 वर्ष उमेर पुरा गरेका अनि मतदाता नावलीमा नाम भएका मतदाताले मतदान गर्न पाउँछन् अनि मतदानको दिन मतदाता परिचय पत्र लिएर आफ्नो मतदान केन्द्रमा जानुपर्छ अनि लाइनमा बसेर मतपत्र लिई आफूले मतदान गर्न चाहेको उम्मेद्वारको चिन्हमा स्पष्ट बुझिने गरी स्वस्तिक छाप लगाई मतदान गर्नुपर्छ हेर्नुहोस् मतदान गर्नु हाम्रो कर्तव्य मात्र होइन अधिकार पनि हो बोलाको कुरो चाहिँ सही रहेछ अहिले अहिले ठिक लाग्यो मलाई अनि त्यो मतपत्र कस्तो हुन्छ कसरी भोट हाल्ने त्यो पनि त भनिदिनु पर्यो नि बाजेले एकदम सही कुरा गर्नुभयो एकैछिन है त धुर्मुसी यो सुन्नुहोस् त सबैजनाले एकछिन यतातिर ध्यान दिनुहोस् त यसभित्र चाहिँ छवटा मतपत्र रहेका छन् हेर्नुहोस् है 1, 2, 3, 4, 5 छ यो दुईटा भए पनि एउटै हो र पहिलो ठाडो लाइन चाहिँ गाउँपालिकामा अध्यक्ष नगरपालिकामा प्रमुखको लागि छुट्याइएको मतपत्र हो यसमा आफूलाई मन परेको कुनै एउटा चिन्हमा तपाईँहरूले छानेर छाप लाउन सक्नुहुनेछ त्यसै गरी मतपत्रमा भएको दोस्रो ठाडो लाइन चाहिँ गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको लागि हो यसमा पनि तपाईँहरूलाई आफूलाई मन परेको कुनै पनि एउटा चिन्हमा स्वस्तिक छाप लगाएर मतदान गर्न सक्नुहुनेछ ए भनेपछि मतपत्रमा त निकै विचार पुर्याएर पो छाप लाउनु पर्ने रहेछ त अनि हँसियाको तालमा छाप लाएर हुन्छ त बुझेर त गर्नु पर्छ नि सर बाँकी चाहिँ म बुझाइदिउँ कि क्या हो अलिअलि त मलाई पनि त आइसक्यो नि हुन्छ हुन्छ बुझाइदिनुहोस् न ल सबैजनाले ध्यान दिएर यता सुन्नुहोस् है यो तेस्रो ठाडो लाइनमा चाहिँ वडा अध्यक्ष चौथोमा महिला वडा सदस्य पाँचौँमा दलित महिला वडा सदस्यका लागि एक एक छाप लाउनु पर्छ अनि अन्तिममा रहेका यी छैटौँ र सातौँ ठाडो लाइनका चिन्हहरू मध्ये कुनै दुईटा चिन्हमा चाहिँ अन्य वडा सदस्यका लागि छाप लाउनु पर्छ यो अन्तिमको ठाडो लाइनमा छाप हान्दा चाहिँ अलिक ध्यान दिनुपर्छ क्या छैटौँ ठाडो लाइनमा दुई छाप हाने पनि भयो सातौँमा दुई छाप हाने पनि भयो यता र यता गरेर दुई छाप हाने पनि भयो छैटौँ र सातौँ लाइनमा दुई छाप भन्दा बढी हान्यो भने चाहिँ मतपत्र चाहिँ बराबर हुन्छ नि फेरि सर मैले मिलाएर भने होइन तपाईँले एकदमै सही भन्नुभयो धुर्मुसी तपाईँले त सबै कण्ठ भइसकेछ त अब यसरी बुझेर मतदान गरेपछि राम्रो मान्छेले जित्ने पनि भयो गाउँमा विकास पनि आउने भयो हैन त सर हो नि तर राम्रा मान्छेलाई जिताउनको लागि आफ्नो गाउँठाउँमा विकास ल्याउनको लागि सबैभन्दा पहिला त मतदान गर्नु पर्यो नि त
त्यही त सर, मुटानी नगरिकन कसरी विकास आउँछ त? मुटासेरै मर्ने भयो। अब यसो गरौँ भाइ, सबैजनाले छातीमा हात राखेर यो पालिको आउने स्थानीय निर्वाचनमा म पनि मतदान गर्छु, तपाईँहरू पनि सबैजना मतदान गर्नुहोस् है भनेर भनौँ त ल। ल छातीमा हात राखेर का सुरु है त, यो पालिको आउँदो स्थानीय निर्वाचनमा म पनि मतदान गर्छु, तपाईँहरू पनि अवश्य मतदान गर्नुहोस् है। बस यति भएपछि पुग्यो। अब यो कुरा त यहाँ मात्रै भनेर भएन नि, फटौरे बुढीलाई पनि त सुनाउन जानु पर्यो नि। म चाहिँ गयो है, म पनि त मेरो धुर्मुलाई सुनाउन जानु पर्यो नि। धुर्मु त यतै छन् क्या र? अब त चुनावमा भाग लिएर जाग्छु क्या भन्नु पर्यो नि। आयो है आयो भोट हाल्ने दिन आयो, आयो है आयो।